यहाँहरु सबैलाई नमस्कार। मेरो नाम लक्ष्मण पौडेल, कृषि अधिकृत कालिका नगरपालिका कृषि विकास शाखा। र आज हामी मिलिजुली मौरी पालन सहकारी संस्था कालिका 1 लङ्गा लाइन डाँडा टोलमा उपस्थित भएका छौँ र कालिका नगरपालिकाको कृषि विकास शाखाको विभिन्न कार्यक्रम अन्तर्गत चाहिँ अनुदानमा 50% अनुदानमा मौरी घार तथा सामग्री भण्डारण सङ्कलन बाल्टी वितरण कार्यक्रम रहेको थियो र त्यस कार्यक्रमको चाहिँ हामीले सामग्री वितरण गर्ने कार्यक्रम आज राखेका छौँ र कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि चाहिँ सभापतिको आवश्यक पर्ने भएको हुनाले र म यस कार्यक्रमको सभापतित्व ग्रहण गर्दै हुनको लागि कालिका नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री लीला बहादुर गुरुङज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै गरी प्रमुख अतिथिको रूपमा कालिका नगरपालिका का प्रमुख श्री खुमनारायण श्रेष्ठज्यूलाई चाहिँ यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आशीर्वाद गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा कालिका नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री टिकाराज रिजालज्यूलाई म विशिष्ट अतिथिको आसन गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल मौरी पालन महासङ्घ बागमती प्रदेशका महासचिव गङ्गा सापकोटाज्यूलाई पनि म अनुरोध गर्दछु आसन गरिदिनु। त्यस्तै गरेर मिलिजुली सहकारी संस्थाका अध्यक्ष सन्त बहादुर लामाज्यूलाई म आशीर्वाद गरिदिनु अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिमा कालिका नगरपालिका कृषि विकास शाखाका प्रमुख शिवराज पौडेलज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिमा कालिका नगरपालिका कृषि शाखाका नाप्रास कल्पना थापाज्यूलाई पनि म अनुरोध गर्छु। त्यस्तै गरेर कालिका नगरपालिकाका दीपक लामछानेज्यूलाई अनुरोध गर्छु। त्यस्तै गरेर पत्रकार साथीहरूलाई पनि म आशीर्वाद गरिदिनु हुन अनुरोध गर्दछु। निम्तालाई स्वीकारेर आउनुभएका अतिथिज्यूहरू, पत्रकार मित्रहरू तथा मौरी उपकरण ग्रहण गर्न आउनुभएका किसान दाजुभाइहरू, विशेष गरेर यो यहाँहरू जुन यो हाम्रो कार्यक्रमलाई निम्तालाई स्वीकारेर आइदिनु भयो, यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, कालिका नगरपालिका कृषि विकास शाखाको तर्फबाट, वार्ड नम्बर 1 को तर्फबाट र समग्र रूपमा कालिका नगरपालिकाको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र 2077 साल असोज 16 गते 30 दिनको सूचना राखेर हामीले चाहिँ यो सामग्रीहरू मागको लागि सूचना प्रकाशन गरेका थियौँ। 30 दिनको सूचना राखेर त्यो मध्ये चाहिँ 28 जना मौरी घारतर्फ 28 जना म बाल्टीतर्फ चाहिँ तपाईँलाई 26 जना किसानहरूले मौरी घार चाहिँ तपाईँलाई 26 जना किसानले 1180 वटा घार माग्नु भएको थियो र बाल्टी चाहिँ तपाईँलाई 26 जना किसानले 1029 वटा बाल्टी हामीले पाऊँ भनेर चाहिँ उहाँहरूले दरखास्त हाल्नुभएको थियो र नगरपालिकाको आफ्नै सीमित स्रोत र साधनले गर्दा मौरी घार 200 बाँड्नुपर्ने थियो र चाहिँ तपाईँलाई चाहिँ हामीले लक्ष्य राखेका थियौँ भने बाल्टी 500 वटा लक्ष्य राखेका थियौँ। अब हामीलाई थाहा छ 1180बाट 200 मा झार्नु र 1029 बाट 500 मा झार्नु कसै न कसैको चित्त दुखाउनु हो, कसै न कसैलाई नपुर्याउनु हो। अब एउटा मापदण्ड अपनाउँदा के गर्यौँ त भनेर भन्दा हामीसँग 3टा गत वर्ष 2टा कार्यक्रम सञ्चालन भएको छ। एउटा प्रधानमन्त्री आधुनिक कृषि परियोजना मौरी जोन सुरु भएको छ जसले चाहिँ तपाईँलाई 9, 10, 11 समेटेको छ। त्यसपछि गत वर्ष नै चाहिँ गत आर्थिक वर्षमा के भएको थियो भन्नु होला, कालिका नगरपालिकाको केही वार्ड र रत्न नगरपालिकाको केही वार्ड भनेर ब्लक कार्यक्रम कृषि ज्ञान केन्द्रबाट ब्लक कार्यक्रम चलेको थियो र अब काहीँ न काहीँ एउटा आधार गर्नुभन्दा अब कालिकाले चाहिँ 2 वर्ष त 1 वर्ष अघिल्लो वर्ष त मौरीको कार्यक्रम चलाएन। अब यो छाट्ने क्रममा चाहिँ कमसेकम केही पाइरहेकाहरूलाई भन्दा नपाएकालाई नै गर्ने कि भन्ने सोच गरेपछि मैले प्रधानमन्त्री आधुनिक कृषि परियोजना र चाहिँ तपाईँलाई मौरी ब्लकको चाहिँ हाम्रो चाहिँ रत्नगरबाट पनि तपाईँहरूले के कति सामान बाँड्नुभयो कालिकाका कृषकहरूलाई त्यो दिनुहोस् भनेपछि उहाँले मलाई एउटा लिस्ट पठाउनु भयो र प्रधानमन्त्री आधुनिक कृषि परियोजनामा मौरी घारहरू बाँड्नु भएको रहेछ। उहाँले म ढुवानीमा पैसा दिनुभएको छ होइन सर, म ढुवानीमा पैसा मौरी ढुवानीमा पैसा दिनुभएको छ र रत्नगरबाट चाहिँ तपाईँले ब्लकबाट 50 लाख हाम्रो नेपाल सरकारको र 50 लाख चाहिँ किसानहरूको गर्दा त्यहाँ थुप्रै उपकरणहरू बाँडिएर छन्। साथ कि 8 पानाको भरपाई रहेछ। मैले ज्ञान केन्द्रमा गएर बेनिफिटहरू गरेर लिएर आएर अनि त्यसपछि यता पर्नु भएको र यता पर्नु भएकोलाई कसैले चित्त नदुखाइसेला। मैले भने नि त 1180 घारबाट 200 घारमा झार्ने भनेको चान्चुन कुरो होइन। त्यसमा चाहिँ के मापदण्ड अपनायो भन्दा पहिला उताबाट लिनुभएका साथीहरूलाई भन्दा नलिनुभएका साथीहरूलाई चाहिँ छान्ने भन्दा प्रधानमन्त्री आधुनिक कृषि परियोजनाबाट ढुवानी अनुदान दिनुभएका 6 जना साथीहरू हुनुहुँदो रहेछ, ब्लकबाट 9 जना साथीहरू सुविधा दिनुभएको रहेछ र अनि त्यसपछि चाहिँ यो 28 मा चाहिँ यी 9 जना घटाएर अरू बाँकी रहनुभएका साथीहरूलाई चाहिँ यो यताको कार्यक्रम चाहिँ
हामीले चाहिँ वितरण गऱ्यौँ। घरमा घार आउला भन्ने अपेक्षा गरेको छु। ढिलो भएको हुनाले पनिसमेन्ट पनि हुनसक्छ कृषिको, अन्यथा नसोच्नु होला होइन। किनकि आज यहीँ ल्याएर बाँध्ने कुरो थियो, बोकेर जानुहुन्थ्यो। तर फेरि शक्ति फेरि पुर्याउनु त मलाई गाह्रो हो नि त, अन्यथा नरुनु होला है। त्यो चाहिँ भयो। र सरहरूको के थियो भने घार उहाँहरूले टेन्डर हाल्नुभएको थियो। दुईजना यहीँ हुनुहुन्छ, एउटा अध्यक्ष हुनुहुन्छ, एउटा अध्यक्ष हुनुहुन्छ। 3500 भन्नुभयो। मैले केही पनि कुरो कहाँ पोखियो घिउ भागमा बाहिर किनेको भए बाहिर पैसा जान्थ्यो। कालीगाईमा भनेपछि ल 3500 नै सदर भनेर उहाँहरूलाई दिएँ। त्यसको 50% हो। त्यो 50% भनेको चाहिँ के हो भन्नु होला भने तपाईँहरूले चाहिँ 3500 को 1750 हाल्नुपर्छ। जतिले घार लानुहुन्छ 1750 नगरपालिकाले उहाँहरूसँग सम्झौता गरेका छ। तपाईँहरूले बुझेको भरपाई र बिल पेश गरेपछि कृषिले सिफारिस गरेर नगरपालिकाले भुक्तानी दिन्छ। र चाहिँ जहाँसम्म चाहिँ तपाईँलाई के छ भन्नु होला भने कति परेको एउटा बाल्टी 345 होइन, 5वटा बाल्टीको मूल्य 1,72,500 हो। त्यो 1,72,000 मा 50% 86,250 नगरपालिकाले बेहोर्छ। 86,250 चाहिँ तपाईँले बेहोर्नुपर्छ। र बाल्टीको मूल्य मैले कहीँ केही गरिनँ। उहाँलाई भने तपाईँले सहकारीलाई केही पैसा, यत्रो मान्छेहरू हुनुहुन्छ मेरो चाहिँ गार्जियन परिवारहरू पनि यहीँ हुनुहुन्छ। मैले भने सहकारीलाई केही गर्नुपर्छ भने गर्नुहोस्, तर जनता चित्त बुझाएर सर्व पनि मरोस्, लौरो पनि नभाँचियोस्। यो सहकारी अलिक धर्ममा आएको सहकारी, जनताको सहकारी भनेपछि उहाँले 345 सम्म उपलब्ध गराउन सक्छौँ यो लेबिङ सहित भन्नुभयो। मैले काहीँ पनि सोधिनँ। ल 345 सदरको भनेर चाहिँ उहाँलाई चाहिँ 345 को आधा र 345 को दरले 500 बाल्टीको 1,72,500 मा 86,250 रुपियाँ नगरपालिकाले दिने, 86,250 रुपियाँ तपाईँहरूले बेहोरी गरेर आज हामी यो कार्यक्रम बाँध्दैछौँ। यस वर्ष पनि मौरीको कार्यक्रम छ। एउटा पुस्ते जाडो जाँदैन। जो साथीहरू पाउनु भएको छैन छुट्नुहुन्न। हुन त कार्यकारी के अरे मेरो नगरपितासँग मैले सोधेर भनेको थिएँ। 2टा ब्लकको मलाई सूचना आएको छ। के को पठाउँ भन्दा एउटा मौरी छुट्या छ, मौरीलाई पठा। एउटा तरकारी ब्लकमा हाल भन्नुभएको थियो। मैले हिजो पनि गरेँ। प्रदेशबाट आउनु पर्यो। हिजो बेलुकी पनि चाहिँ त्यहाँको योजना अधिकारीलाई फोन गर्दा प्रदेशबाट ब्लक परेको र नपरेको जानकारी आएको छैन भन्नुभएको छ। अब ब्लक पऱ्यो भने त तपाईँहरू छुट्नु भएको सबै समेटिहाल्नुभयो। यो कार्यक्रमै हामी अर्को शीर्षकमा लान्छौँ। 50 लाखको ब्लकको कार्यक्रम आएपछि 5 लाख 6 लाखको किन कार्यक्रम चलाउनु पर्ला। र ब्लक परेन भने पनि यस वर्ष समेट्ने प्रयास नगरपालिकाको हरसम्भव यसबाट अहिले यही कार्यक्रम हुने भयो भने पनि हामी के गर्छौँ भने यो वर्ष पाउनुभएका किसानहरूलाई बिल्कुल हामी दिँदैनौँ। यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्। र छुटेका किसानहरूलाई पार्छौँ। अघिल्लो वर्षकोलाई अब यो वर्ष पार्न सकिन्छ। किनकि 1 वर्ष लिएर 5 वर्ष अथवा 3 वर्षसम्म उहाँलाई प्रतिबन्धित अथवा बन्देज गर्न मिल्दैन। किनकि घाट त 2-3 वर्ष फेर्नै पर्छ। पानीमा राख्ने चिज हो। त्यो कुरो नगरपालिकाले बुझ्या पनि छ भन्दै अहिले अलिअलि गुनासो त सुनेको थिएँ हामी छुट्यौँ। तर मेरो लिस्टमा आएको मैले भने नि त 18 जनामा 6 जना प्रधानमन्त्रीबाट, 9 जना यहाँबाट समेटिनु भएको छ। रातो र हरियो लाएर क्याटेगोराइज गरेर सिग्नेचर हेरेर भेरिफाई गरेर 12 जना पर्नु भएको छैन भनेर गरेको हुँ। यसमा उचनिच भएको भए उताबाट होइन, कृषि शाखाले गरेको यो निर्णयप्रति म यसमा क्षमा माग्दै पुनः यहाँहरूलाई एकखेर स्वागत गर्दै बिदा हुन चाहन्छु। रूपमा समाजसेवी राम्रो नगरपालिकाका प्रमुख तथा यस कार्यक्रमका प्रमुख अतिथि, साथसाथै यस कार्यक्रमका सभापति र यस कार्यक्रमका विशिष्ट अतिथिलाई संयुक्त रूपमा चाहिँ मौरी घार उपकरणहरू, मौरी घार बाल्टी वितरण गरिदिनु हुन म सहकारी संस्थाको अध्यक्ष श्री सन्त बहादुर लामाज्यूलाई म अनुरोध गर्दछु। यस मिलिजुली मौरी सहकारी संस्थामा आज मौरी उपकरण घाट वितरण समारोहमा उपस्थित हुनुभएको सम्पूर्ण साथीहरू सबैलाई नमस्ते। अरू कुरा त के भन्नुपर्छ र होइन। हामीले विशेष गरी नगरपालिका कृषि विकास शाखा वडा प्रतिनिधि सबैजना मिलेर हामीले घाट वितरण गर्ने कार्यक्रम सम्पन्न गरियो। यही भन्नु नगरपालिका पण्डमसिंहका वडा अध्यक्ष श्री टिकाराज भैजालज्यूलाई म अनुरोध गर्दछु। मौरी उपकरण सामग्री वितरण कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष तथा कालिका नगरपालिका वडा नम्बर 1 प्रमुख अतिथि, यहाँ यो मिलिजुली मौरी सहकारी संस्थाका अध्यक्षज्यू, पदाधिकारी साथीहरू, मौरी पालन व्यवसायमा आबद्ध रहनुभएका कृषक दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू सबैमा हार्दिक नमस्कार। हामीले पहिलो वर्ष पनि हामी जब निर्वाचित भएर आयौँ त्यो वर्ष पनि मलाई लाग्छ यही सहकारी संस्था मार्फत हामीले सहकार्य गरेर मह मदानी
हामीले वितरण गरेका थियौँ। केही मौरीका घारहरू पनि वितरण गरेका थियौँ। यस्तै गरी आज फेरि आर्थिक वर्ष 77-78मा मौरी घार तथा बाल्टिन जो मह सञ्चालनका लागि अति आवश्यक पर्छ यो 50% अनुदानमा वितरण गरेका छौँ। यो क्रमशः निरन्तर चलिरहने कार्यक्रम नै हो। त्यो एकपटक अघि नै भनिसक्नु भएको छ, घार एकपटक वितरण गरेर फेरि त्यो पानीमा राख्ने चिज नष्ट भएर जान्छ। फेरि अर्को वर्ष केही घारहरू गयो भने फेरि किसानहरूलाई आवश्यक पर्छ। यो क्रमशः नगरपालिकाको कार्यक्रममा रहँदै गइरहेको छ र रहने पनि छ। अहिले फेरि यो वर्षको नीति तथा कार्यक्रममा सहकारी पसल खोल्ने, अब यो मौरीलाई हाम्रो उत्पादन गरेका चिजहरूलाई बजारीकरण गर्नका लागि सिसामा राख्ने, हाम्रो उत्पादन हो भन्ने कुरा कालिका नगरपालिकाको ट्याग लगाएर यदि सहकारीले पसल सञ्चालन गर्यो भने त्यसलाई व्यावसायिक हिसाबले सटर भाडासम्म तिर्ने गरी हामीले छलफल अगाडि बढाएका थियौँ। त्यो बारेमा थप अरू कुरा हाम्रो नगर प्रमुखज्यूले गर्नुहुनेछ। जे जति सामग्रीहरू उपलब्ध भएको छ त्यसलाई सही सदुपयोग गर्दै हामीले नपाउँदाखेरि पनि आफ्नो व्यवसाय सुरु गरेका थियौँ। नगरपालिकाले एउटा प्रोत्साहन गर्ने हिसाबले जुन कार्यक्रम ल्याएको छ यसलाई सही सदुपयोग गर्दै अरू व्यवसायमा लाग्ने साथीहरूलाई पनि आकर्षित गर्दै यो मौरी व्यवसायलाई प्रवर्धन गर्दै अगाडि लैजानमा सबै साथीहरू लाग्नुहुनेछ र यसको सही सदुपयोग गर्नुहुनेछ भन्ने विश्वास राख्दै यो कार्यक्रम आयोजना गरेर जसरी कृषि शाखाले समन्वयात्मक भूमिका गर्यो, समन्वय गरेर धेरै निवेदनहरूलाई काट गर्दै कसैलाई नदोहोरिने र कसैलाई चाहिँ नहुने गरी जसरी समन्वय गर्नुभयो त्यसका लागि कृषि शाखाका प्रमुखलाई पनि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रममा उपस्थित रहनुभएका सबैलाई यो सफलताको जो व्यवसायिक कृषकहरू हुनुहुन्छ सबैलाई व्यावसायिक सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। कालिका नगरपालिकाका प्रमुख श्री खुमनारायण श्रेष्ठज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु। नमस्कार, अभिवादन गर्न चाहन्छु। मैले धेरै लामो राख्न छैन। अहिले कालिका नगरपालिकाले आफ्ना ब्रान्डहरू खोजेका छन्। हामीले आफ्नो ब्रान्ड पहिचान गर्ने कुरोमा मौरीलाई 1 नम्बरमा राखेका छौँ। केरा, च्याउ र तरकारी हाम्रो नीति कार्यक्रममा नै आएको छ। यदि तपाईँ मौरी व्यवसायिकहरूले हाम्रो कालिकाको ब्रान्ड र यसलाई चाहिँ धेरै इज्जत गर्नुपर्ने कुराहरू हुनसक्छ, त्यसलाई ती कामहरूलाई पनि गर्दै जाउँला। तर पनि अब अहिले यदि तपाईँहरूले केरा व्यवसायहरूले हामी केराबाट बन्ने प्रकारहरूको चाहिँ व्यापार गरेर बस्छौँ भने पनि एकजना मान्छेले रोजगारी पनि पाउँछ। एउटा सटरको भाडा नगरपालिकाले तिर्दिन्छ। तपाईँ मौरी व्यवसायहरूले कोही साथीहरूलाई एउटा व्यवसाय बनाउनुहुन्छ भने त्यसको सटर भाडाको चाहिँ नगरपालिकाले तिर्दिन्छ। च्याउको पनि त्यस्तै विभिन्न प्रकारका कुराहरू हुनसक्छ र तरकारीको पनि भनेर हामीले एउटा सेन्ट्रलाइज ठाउँमा कालिका नगरपालिकाको मह चाहियो, च्याउ चाहियो, तरकारी चाहियो, केरा चाहियो भने त्यहाँ पाइन्छ भन्ने एउटा सन्देश दिनको लागि त्यो अनुदानको कार्यक्रम र हाम्रो एउटा ब्रान्ड बनाउन कालिकाको भन्ने हिसाबमा ल्याएको एउटा हाम्रो नीति कार्यक्रम लिएर आएर यसको सुरुवाती गर्न लागेको छौँ। आज यो मिलिजुली मौरी पालन कृषि सहकारीसँग पनि यो बसेर छलफल गरेर यो कुरोको सन्देश दिन पाउँदा नि हामी अत्यन्त खुसी पनि छौँ। त्यो हिसाबले पनि यहाँहरूले चाहिँ छलफल चलाउनु पर्यो। हामी च्याउ व्यवसायीसँग नि कुराकानी गर्छौँ, समूहसँग कुराकानी गर्छौँ। केराहरूको समिति छन् होइन, तरकारीको समूहहरू छन् होइन, यो समूहहरूसँग हामी छलफल गरेर एउटा कालिकाको ब्रान्ड बनाउन भन्ने हिसाबमा हामी लागेका छौँ। त्यसले गर्दा मैले अघि नै टिकाजीले पनि धेरै जानकारी गराइसक्नु भएको छ। मैले यति मात्रै जानकारी गराएँ र म अर्को कुरो अनुरोध गर्न चाहन्छु तपाईँ व्यवसायिक साथीहरू, तपाईँहरूले अहिलेसम्म व्यवसायिक साथीहरूले व्यवसायको नफ्सलाई समाउनु भएन है मलाई लागेको छ। तपाईँहरू ठ्याक्कै व्यवसायिक बन्नुहोस् भन्ने हाम्रो चाहिँ मान्यता हो। अहिले हामीले दुधलाई अनुदान भनेर दिएका छौँ। किन भन्दा 10,000 लिटर वार्षिक रूपमा दुध बेच्ने किसानले 5 देखि 6 लाख रुपियाँ पैसा कमाउँदो रहेछ। एउटा परिवारले वर्षमा 6 लाख पैसा कमायो भने, आम्दानी गर्यो भने ऊ त व्यवसाय भने उसको परिवार, उसको घर खर्च, अरू व्यवहारहरू राम्रोसँग चल्छ। हाम्रो जस्तो स्तरमा बाँच्नको लागि कुनै समस्या छैन भन्ने हिसाबले हामीले त्यो गाईलाई त्यो प्रमोट गऱ्यौँ र अहिले झन्डै 40-50 जना किसानहरू कालिका नगरपालिकामा यो 4 वर्षको बिचमा व्यवसायिक किसानहरू बन्यो। अझ कहिले त धेरै हामीसँग हाम्रो रेकर्ड अनुसार त 67,000 लिटरसम्म पनि वार्षिक रूपमा दुध बेच्ने किसानहरू पनि छन्। त्यस्तै महको हिसाबमा पनि कम्तीमा तपाईँहरूले 50 घार एकजनाले राम्रोसँग हेरेर त्यसको चाहिँ व्यवस्थापन गर्न सकिन्छ। कमसेकम 100 घार पाल्नुहोस् कि व्यवसायी साथीहरू। कति घार छ तपाईँको भन्दा 25 घार भन्ने, अनि बर्खामा घट्दै कति छ भन्दा 10मा झऱ्यो, फेरि बढाएर 25 पुर्याए
सधैँ काम तपाईँको काम के हो भन्दा मौरी पालन भनेछ हातमा लाग्यो सुन्नु घुम्न चाहिँ पाइन्छ है फेरि त कहिलेको गोर्खा पुग्नु भएको छ कहिलेको चाहिँ के अरे दाङ होइन कहिलेको चाहिँ यता कपिल वस्तु यो घुम्ने मात्रै काम भन्दा अरू कुरो केही पनि भएन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु अरू कुरो छोडिदिनुहोस् कि अब 2टा बाख्रा पाठो पनि नपाल्नुहोस् एउटा गाई पनि नपाल्नुहोस् अब 100 घार मौरी पाल्नुहोस् 100 घार मौरी पाल्नु भयो भने तपाईँले 10 लाख रुपियाँ आम्दानी गर्नुहुन्छ मेरो टेन्टेटिभ हिसाबमा हुन्छ हो कि होइन भन्नुहोस् 10 लाख पुगे भइगयो नि किन त्यो दुनियाँ दिमागमा तनाव र टेन्सन बोक्नुहुन्छ होइन अब कमसेकम व्यावसायिक बनिदिनुहोस् कि अनि व्यावसायिक बन्दियो भने हामीलाई पनि सहयोग र सपोर्टिङ गर्न मजा आउँछ मैले तपाईँको चाहिँ नि गत वर्ष यहाँलाई चाहिँ सपोर्टिङ गर्न सकेन हामी भुल्लेछौँ प्रधानमन्त्री चाहिँ यो कृषि परियोजनाबाट चाहिँ तपाईँको मौरीको जोन पर्यो कालिका भन्ने भयो अनि हामीले त कालिकामा परिहाल्यो सबै कुरो हुन्छ भने बुझ्यौँ हाम्रो बुझाइ तर पछि तपाईँको चाहिँ आउँदा कालिकाको 9, 10, 11 रहेछ होइन माथिल्लो बेलका किसानहरू हुनुहुँदो रहेछ 8, 9, 10, 11 किसानहरू उहाँहरूलाई त्यही अनुसार अघि नै चाहिँ हाम्रो शिवराज सरले भन्नुभयो भाडा स्वरूप तपाईँको चाहिँ 8,000 देखि 38,000 37,000 भनेर नगदै क्यास वितरण गरे एउटै नगरपालिकाको किसान कसैलाई 8 देखि 37,000सम्म क्यास दियौँ अनुदान भनौँ सहयोग गऱ्यौँ तर तल्लो किसान तपाईँको सबैभन्दा बढी मौरी पाल्ने किसान यो वडा नम्बर 6 मा पर्दो रहेछ है फेरि तर यहाँ चाहिँ तपाईँको चाहिँ केही पनि छैन तपाईँहरू मसँग रिसाउनु भएको छ मेरो सालले हेर्नु भएन माथि मात्रै हेर्नुभयो भनेर भन्नु तर त्यो मिस्टेक भयो कि हामीले चाहिँ तपाईँको चाहिँ कालिका जोनमा पऱ्यो मौरी जोनमा भनेपछि सबैमा पऱ्यो भन्ने बुझ्यौँ तर त्यो माथिल्लो बेडमा परेको रहेछ माथि त्यही अनुसार गरेको अहिले तलकोलाई पनि सपोर्टिङ र सहयोग गर्नुपर्छ भनेर अब हाम्रो आफ्नो स्रोत साधन अनुसार त हो नि दिन त मन त थियो नि के गर्नु होइन तर पनि यसलाई चाहिँ अलिकता कमसेकम किसानहरूलाई नगरपालिकाले पनि हामी मौरी किसानहरूलाई पनि तपाईँको चाहिँ सपोर्ट र सहयोग गरेको छ है भन्ने यतिले पुग्ने त कुरो भएन त्यही एउटा तपाईँहरूको मागलाई सम्बोधन गर्ने काम गरेको हो मेरो यति मात्रै अनुरोध छ तपाईँहरू व्यावसायिक बनिदिनु पर्यो अनि मौरी पाल्ने किसानहरूले मौरीको उत्पादन गर्ने नर्म्स हुन्छ नि नर्म्समा टेकेर काम गरिदिनु पऱ्यो कि कुनै हालतमा तपाईँको चाहिने चेम्बरको मौ टटिकाउनु पाइँदैन पाइन्छ कुनै हालतमा कुनै नर्म्सले कुनै नियमले त्यो कुरो भन्दैन तर हामी त्यो चेम्बर पनि टटक्याएर चाहिँ धुलो धुवा बच्चा झारेर ढुट्टो माटो बनाएर अनि कसरी तपाईँहरूको मौरी उत्पादन हुन्छ होइन चेम्बरको त सुन्नु पाएन नि माथि सुपरको हो मौ निकाल्ने भनेको सुपरको होइन अब त्यो विषयमा तपाईँहरू लाग्न पनि पर्यो अर्को कुरो तपाईँको चाहिँ मौरीको चाहिँ गजब कुरो छ कि यो तपाईँको जब सिजनको बेला हुन्छ यसलाई केन्द्रीकृत गर्ने हो कुरो बुझ्नुभयो नि सिजनको बेलामा यसलाई केन्द्रीकृत गर्ने अरू बेला मात्रै तपाईँको छुट्याएर लाने हो कि अब तपाईँको बच्चा उत्पादन गर्ने बेलामा तपाईँको चाहिँ एउटा घरलाई फुटालेर तपाईँहरूले चाहिँ नि 3वटा घार बनाउन सक्नुहुन्छ अथवा दुधी फ्रेमको हालेर गर्ने 4वटा घार बनाउन सक्नुहुन्छ त्यसलाई चाहिँ डिस्ट्रिब्युट गरेर लैजाने जब तपाईँको सिजनको बेला हुन्छ तपाईँसँग 40 घार छ भने त्यसलाई 10 घार बनाउनुहोस् कि डबल सुपर हालेर लैजानुहोस् तपाईँको सुपरवाला मौरीमा 15 दिनमा होइन काट्न मिल्ने 15 दिनमा काट्न मिल्छ महिनाको 2 चोटि काट्न मिल्छ एकचोटि काट्दा एउटा घारबाट सुपरबाट 30 किलो आउँछ भनेर अड्कल गर्छ मौरी सम्बन्धीका जहाँ बुझेका मान्छेहरूले त्यो चाहिँ त्यो कुराहरू भन्छन् भने तपाईँले एक घारबाट राम्रो सुपर भएको मौरी भयो भने महिनामा तपाईँ सिजन बेला 60 किलो निकाल्नुहुन्छ कि कतिचोटि काट्नुहुन्छ तपाईँहरू 6 चोटि 6 मा भनेपछि एक घारको 30 भनेपछि 1 क्विन्टल 80 किलो एउटा घारबाट निकाल्नुहुन्छ तपाईँले कति उत्पादन गर्नुभएको छ म जान्दिनँ हुनु पर्यो त्यति हो कि होइन भने त तपाईँहरू पक्का पनि तालिम लिएको हुनुहुन्छ मौरी पाल्ने किसानहरूले त्यो भएको हिसाबले गर्दाखेरि तपाईँहरूले त्यो मौरीलाई अलिकति व्यावसायिक रूपमा अलि धेरै लोप पनि गर्नुभयो अब तपाईँ जम्मै टटकाइदिने त्यो बिचरा छाउराले के खान्छ है सिद्धिहाल्यो नि त्यो त तपाईँ छोरा जम्मै छड्का छ हल्लिया छ जम्मै झरेको छ मरेको छ होइन त्यही लार्भाहरू तपाईँको महमा लतपतिया छ त्यसैले त्यो महलाई प्रदूषित गरेका है त्यो भएको हिसाबले गर्दाखेरि यहाँहरूले यो नर्म्सलाई अलिकति पछ्याएर काम गर्नुहोस् यहाँहरूलाई प्राविधिक रूपमा मौरी सम्बन्धी धेरै मान्छेले जाने हुँदैनन् फेरि बरु प्राविधिक रूपमा सहयोग छ भने तपाईँहरूले नगरपालिकालाई भनिदिनु होइन त्यो विषयमा म चाहिँ प्राविधिक मौरी सम्बन्धीको विज्ञहरूलाई बोलाएर बरु तालिमको व्यवस्थापन गरौँ होइन के काम गर्नु हुने के नहुने होइन यो हिसाबमा पनि हामी लाग्न जरुरी छ त्यसले गर्दाखेरि अब अहिले हामीले
211 बल्ल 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 211 चाहिँ नि तपाईँहरूलाई चाहिँ मौरी 50% अनुदानमा दिएका छौँ र यो वर्ष पनि मैले भने एउटा ब्रान्ड बनाउन लागेको छ कालीकाँडा उत्पादन हुने कुराहरू के हुन् भने मैले अघि पनि कुरा राखिसकेर केही अब यो वर्ष अलिकति सुधारेर मौरीको विषय अलिकति सुधारेर अलिकति व्यवस्थित रूपमा चाहिँ कार्यक्रम ल्याउने कुरोमा हामीले नीति कार्यक्रम ल्याएको छौँ बजेटको व्यवस्थापन गरेका छौँ हिजो कालीका नगरपालिकाको बजेट पेश भएको छ अब हामी आज चाहिँ नि हाम्रो सिस्टम तरिका के छ भने बजेट पेश भएपछि भोलिपल्ट चाहिँ बिदा गर्ने चलन छ कि सङ्घीय सरकार प्रदेश सरकार र स्थानीयको पनि अनि आज चाहिँ हामीले हिजो बजेट पेश गऱ्यौँ अब आज चाहिँ त्यो तपाईँ पेश गरेर राख्यौँ र अब हामीले आज बिदा गऱ्यौँ भोलि शनिबार छ अब पर्सिबाट विषयगत समितिसँग बसेर छलफल गरेर अनि बजेटको चाहिँ दफावार रूपमा चाहिँ नि छलफल गरेर हामी त्यसलाई पास गऱ्यौँ त्यो सिस्टम र विधिमा जान्छौँ र मूलतः हामीले चाहिँ नि यो मौरी किसानहरूलाई यहाँको केरा किसानहरू होइन चिया उत्पादन गरेका किसानहरू छन् तरकारी खेतीका किसानहरू छन् यी सबै किसानहरूलाई चाहिँ नि कालिकामा चाहिँ अलिकति प्रमोट गर्ने अलिकति सपोर्टिङ गरेर लैजाउँ उहाँहरूको मनोबल उठाउँ भन्ने हिसाबले त्यो किसिमको बजेटहरू तयार गरेका छौँ र हामी त्यही अनुसार कालिका नगरपालिका अघि बढ्नेछ र यहाँहरू पनि मेरो अनुरोध छ यहाँहरू व्यावसायिक भएर बनिदिनु कम्तीमा पनि मैले आएर सोधेँ दाइ तपाईँको मौरी घर कति भन्दा 150 छ भनिदिनु भयो भने तपाईँको सिजनको बेलामा तपाईँको 50 घर चाहिँ नि डबल जोनको हुन्छ कि डबल के भन्छ माथि चाहिँ सुपरको डबल सुपरको हुन्छ कि अनि बल्ल अनि त्यसपछि बल्ल तपाईँले आम्दानी लिने हो सधैँ चेम्बर हल्लाएर हिँडिया छ तपाईँको जताततै घुमे बसाल्छ त्यो भएर अब त्यो सोचका साथ यसलाई अलिकति सुधार गरेर जाउँ यसको ट्रेनिङ तालिमको यहाँ सम्प्रदाय तपाईँ अध्यक्ष हुनुहुन्छ तालिमको आवश्यकता छ भने पनि मौरी व्यवसायिक साथीहरूलाई तालिमको व्यवस्थापन गरौँ त्यसको लागि लाग्ने खर्च नगरपालिकाले चाहिँ म व्यवस्थापन गर्छु यिनै कुराहरू राख्दै मेरो भनाइ अन्त्य पनि गर्छु र सबै साथीहरू नमस्कार पनि गर्छु अब साथीहरू बस्नुहुन्छ दाइहरू बस्नुहुन्छ हजुरहरू बसेर यसलाई वितरण गर्ने हाम्रो कृषि शाखाको सर बस्नुहुन्छ म अलिक त व्यस्त पनि छु त्यहाँ अहिले पुर्याएर आइसकेका छन् अब यो त हाम्रो त तपाईँको सिजन कि यो बेलामा सबै काम सिद्धिनु पनि सिजन तपाईँको सुरसरा लागेको भन्छ नि त्यति भन्छ अहिले योसँग 3टा सिद्धियो फेरि अर्कोमा तयारी भएर बसेका छन् म यिनै कुराहरू राख्दै म बिदा पनि हुन्छ हस् नमस्कार